बाहिरबाट स्टार्टिङ गर्नु भन्दाखेरि यसको स्पेसिफिकेसन हेर्नु है 8GB रहेछ 256 SSD एन्ड अभियसली M2 Mac गरौँ है अलिक च्यातिसकेको रहेछ ASMR भनेर के भएर पुलिसमा गर्नु हुँदैन केटा यहाँ राखेको है हात काम हो मेरो हात काम Do I feel nervous? Yes, I do feel nervous. To me, यो एप्पल खोल्दाखेरि यो कुन कलर रे? ग्रे सिल्भर ग्रे होला कस्तो भनेको नर्सन होला मलाई त यसको कलर स्किमहरु थाहा हुँदैन नाम ग्रे हो मेटालिक ग्रे आई थिंक इट्स मेटालिक हाम्रो यसको भन्दा बाहिर छ नि यस्तो कलर थाहा पनि राइटर है यता आउनु भयो कि यस्तो खोल्दाखेरि यो अन हुन्छ नि अटोमेटिक अन हुन्छ राइट अटोमेटिक अन हुन्छ नि यु वान्ट टु सी अटोमेटिक अन हुन्छ नमस्ते शिट नमस्ते हेलो कोनिचिवा पनि हुनुपर्ने हुन्छ कोनिचिवा I don't know. Is this konnichiwa? I don't know. Okay. देखिए नेपाल ओनर नेपाल ओनर है नेपाल ओनर थ्याङ्क यू अलिक गर्नु नि नेपाल let the lady speak fast नेपाल finally guys नेपाल मिस गरेको सिरियसली हाम्रो ओ नो म्याग म्याग पनि हुन्छ होइन होला ओ सरी मलाई के गर्नु आइएम भेरी सरी सो अरूको लागि यसलाई साइडमा हालिदिउँ उसले कतिवटा पासवर्ड राखेर है वाइफाईको अनि चेक गर्नु पर्छ त्यसको लागि अहिले चाहिँ यसलाई स्लिप भन्नुपर्छ होला है यसले मोबाइल चार्ज नि हुन्छ होला गाइजले मोबाइल चार्ज डोले हिँड्नु रहेछ मोबाइल चार्ज हुन्छ है यसले कस्तो खोल्नै मन नलाग्ने खालको कभरिङ गरेको सी खासैमा त खोल्नु मन नलागेको छ खोल्नु नआएको यो के भने मेरो फोन त महँगो होला हौ माई गॉड टाइप सी टु टाइप सी हो यो एप्पलको है एप डिजाइनमा एप्पल सर्टिफिकेसन हो सर्टिफिकेसन थ्याङ्क यू एप्पल फर सर्टिफाइङ नट विथ द ल्यापटप दिस वान इज द चार्जर हाम्रो अरू केही चिज छ आइदिनु छैन होला है कसैले यता देखाउँछ नि यस्तो कभर पनि देखाउँछ नि छ हेर्ने हो कि नहेर्नु होला है गाइज ल यो ठिक छ दिस इज माई अब सो दिस इज वाट यु गेट वेन यु जोइन सिक्रेटेक राइट Anyone, right? No one. कोही छैन भन्नुको लागि राइट दिस इज वाट यु गेट एन्ड थ्याङ्क यू है दिनुभएको अनबक्सिङ मैले पनि पुरा धेरै बोलेँ होला त्यसको लागि माफ होला यसमा कति कट हुने